Our today's topic is ear. इयर भनेको हाम्रो चाहिँ सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा हाम्रो चाहिँ कान हुने गर्छ। र कानको बारेमा चाहिँ आज हामीले चाहिँ भन्ने गर्छौँ। सेन्स अर्गन लेक्चर नम्बर 2 इयर हुन्छ। र इयरलाई चाहिँ हामीले सिम्पल के भन्न सक्छौँ त? इयरलाई हामीले भन्छौँ फोनो रिसेप्टर। ओके, फोनो रिसेप्टर। फोन भनेको साउन्ड हुन्छ, रिसेप्टर भनेको रिसिभ हुन्छ। यानी कि जसले चाहिँ साउन्डलाई रिसिभ गर्छ त्यसलाई हामीले के भन्छौँ त? फोनो रिसेप्टर भन्न सकिन्छ। अनि त्यसलाई अरू के को नामबाट भन्छ त? टेलो रिसेप्टर। टेलो आर्ट यसले भन्छ। टेलो भनेको टाढा हुन्छ, रिसेप्टर भनेको लिने, यानी कि टाढाबाट लिने काम गर्ने गर्छ। टेलो रिसेप्टरमा दुईवटा कुरा आउँछ, एउटा आई आउँछ, एउटा इयर आउँछ। किनभने आईले चाहिँ हाम्रो के काम गर्छ त? आईले चाहिँ हाम्रो भिजनमा काम गर्छ कि टाढासम्म हामीले हेर्न सक्छौँ, टाढाको इन्फर्मेसन लिन सक्यौँ। अनि इयरले पनि टाढाको कुराहरूले चाहिँ हामीले सुन्ने गर्छौँ। त्यसले गर्दा चाहिँ यसले चाहिँ हामीले फोनो टेलो रिसेप्टर पनि भन्न पाइयो। अनि यसलाई अर्को के भनिन्छ त? हामीले स्टेटो एकस्टिक अर्गन। स्टेटो भनेको ठिक मिडियममा, एकस्टिक भनेको ब्यालेन्सिङ हुन्छ। यसले के गर्छ त? हाम्रो बडीलाई चाहिँ ब्यालेन्स दिने काम गर्ने गर्छ। जुन चाहिँ के हुन्छ त? कोक्लियातिर चाहिँ, कोक्लियाले हाम्रो चाहिँ हियरिङमा सहयोग गर्छ। त्यहाँ सेमी सर्कुलर क्यानलहरू हुन्छन् अथवा अरू पनि त्यहाँ भेस्टिबुलाइहरू हुन्छन्। यिनीहरूले काम के गर्छन् त? हाम्रो बडीलाई चाहिँ ब्यालेन्समा ल्याउने काम गर्ने गर्छन्। त्यसले गर्दा चाहिँ यसलाई हामीले स्टेटो एकस्टिक पनि भन्न सकिन्छ। अनि फेरि अब यसलाई चाहिँ हामीले डेभलपमेन्ट अफ इयरको अनुसार चाहिँ इयर कसरी डेभलप हुन्छ त्यसको अनुसारले गर्दाखेरि हामीले चाहिँ इयरलाई 3वटा भागमा चाहिँ डिभाइड गर्न सक्छौँ। ओके, अब इयर चाहिँ कहाँबाट, कुन लेयर इयरको चाहिँ कहाँबाट डेभलप हुन्छ? डेभलपमेन्ट अफ इयर। यसमा ठिकै गरी चाहिँ मेन रूपमा हेर्दाखेरि हाम्रो इयर चाहिँ 3 पार्टमा डिभाइड हुन्छ। कि इयर एउटा भयो आउटर, एउटा भयो मिडल, एउटा भयो इनर। अब यो 3टा लेयर भयो त तिम्रो चाहिँ इयरको। यसमध्ये इनरलाई अथवा यसलाई इन्टर्नल भन्ने हुन्छ, सिधै इन्टर्नल इयर। यो कहाँबाट डिराइभ हुन्छ त? फेरि बनेको हुन्छ एक्टोडर्म। एक्टोडर्म यो भयो। त्यसपछि मिडल भनेको इन्डो, र अब यसको लिङ्क पनि हामीले यसमा पढिदिन्छौँ है। मिडल इयर यो के हुन्छ त? इन्डो हुन्छ, इन्डोडर्म। अनि लास्टको भनेको आउटर अथवा एक्सटर्नल इयर। यो चाहिँ के हुन्छ त? मेजरसँग हुन्छ। अथवा यसरी हामीले चाहिँ हेर्न सक्छौँ। जस्तै तिम्रो के छ? इयरलाई सिम्पली यदि हामीले यो मान्यौँ भने यसको चाहिँ 3वटा पार्टमा डिभाइड भयो। ओके, अनि हामीहरूको स्किनको पनि 3वटा नै पार्ट हुने गर्छ, अथवा 3 जर्म लेयर हाम्रो स्किनमा हुने गर्छ। अब सिम्पल हेर न, इनर छ भने यो एकदम भित्रको बाहिरका छ। ओके, अनि यो सेकेन्डमा छ, यो चाहिँ एकदम भित्रका छ। अनि यो जुन सबभन्दा माथि थियो त्यो बिचमा छ। यानि कि सिम्पली के याद गर्न सक्छौँ भने जुन इनर मोस्ट लेयर छ नि त इयरमा चाहिँ, इन्टर्नल इयरहरू छन्, त्यो हाम्रो जर्म लेयरको सबभन्दा बाहिरको लेयर यानि कि एक्टोडर्मबाट बनेको हुन्छ। जस्तै मिडल छ भने एकदम भित्र जाऊ, एकदम भित्रको एकदम बाहिर, मिडलको एकदम भित्र गयो। त्यसपछि लास्टमा जुन बाँकी छ हाम्रो चाहिँ मेजोडर्ममा जान्छ, अथवा एकदम आउटर पार्ट जुन हुन्छ एकदम बाहिरको पार्ट त्यो के हुन्छ? हाम्रो चाहिँ मेजोडर्मबाट बनेको हुन्छ। त्यसै गरी हामीले यसलाई चाहिँ के गर्छौँ त? इयर कहाँ पर्छ भन्ने कुरा पनि थाहा हुनु पऱ्यो। टेम्पोरल बोनमा हुने गर्छ। इयर कहाँ हुन्छ त? टेम्पोरल बोनमा चाहिँ पर्ने गर्छ। टेम्पोरल बोन यसलाई भन्छ हामीले, यो बोनलाई। अब टेम्पोरल बोन यो भयो,
यसमा चाहिँ इयर छ, यानि कि यससँग टच भएको बसेछ। त्यसै गरी इयर लाइज ओभर टेम्पोरल बोन, टेम्पोरल बोनको जस्ट माथि चाहिँ हाम्रो इयर पर्ने गर्छ। मेरो गाना चला अब इयरमा चाहिँ त्यसको लेयरहरूको बारेमा चाहिँ डाइरेक्टली पढ्ने हामीले। इयरमा लेयरहरू के हुन्छन् त फेरि यही एक्सटर्नल, इन्टर्नल अनि मिडल इयर हुन्छ। यसमध्ये फर्स्ट टपिक इज द एक्सटर्नल इयर हुन्छ। एक्सटर्नल इयर, अब एक्सटर्नल इयरमा के आउँछ त हाम्रो बाहिरबाट देखिने गरी इयरको पार्ट के छ? फर्स्ट इज द पिना, बाहिर देखियो। अनि त्यसपछि के छ त एक्सटर्नल अडिटरी क्यानल हुन्छ। यो जुन सर्कलहरू छन् नि त्यसलाई चाहिँ एक्सटर्नल अडिटरी क्यानल भन्ने गर्छ। यसमध्ये पिना, ओके, पिनालाई हामीले चाहिँ खास दुई पार्टमा चाहिँ डिभाइड गर्न सकिन्छ। जस्तै यो एउटा माथिकोले हुन्छ, एउटा लोवर हुन्छ। लोवर चाहिँ मस्कुलर छ तर यो हल्का चाहिँ टाइट हुन्छ, यो बोनी हुने गर्छ, अथवा स्केलेटल यसमा हुन सक्छ। यसलाई चाहिँ सिम्पल के हुन्छ त अप्पर लोवर, ओके। यसमा चाहिँ हाम्रो जरुरी पर्ने पोइन्टहरू के छन् त स्टार पोइन्टहरूमा? फर्स्ट यसले चाहिँ हामीले चाहिँ म्यामलहरूमा चाहिँ स्पेशल हुन्छ। यो अनि हामीले चाहिँ सिम्पल के भन्छ कि इयर इज वेल डेभलप्ड फाउन्ड इन mammals, but some of the mammal do not have the external ear अथवा पिना, that is like the whale, ornithococcus। यस्तो चाहिँ केही जनावरहरू छन् जस्तोमा चाहिँ के हुन्छ त हाम्रो पिना चाहिँ एब्सेन्ट हुने गर्छ। त्यस्तो मेमलहरू पनि छन्, 3वटा छन्, नेमली हामीले चाहिँ अहिले पछि आइहाल्छ जो। त्यसै गरी यसमा यो भयो। अनि त्यसपछि के हुन्छ त यसको चाहिँ सबभन्दा एब्सेन्ट के हुन्छ, ओके, absent in whale, ornithocorpus, अनि लास्टमा एउटा छ सिल, ओके। अब व्हेलको बारेमा त सबैलाई थाहा हुन्छ। यो सिल भनेको के हुन्छ, खास चाहिँ कार्निभोरस एनिमल हो, म्यामल हो, जुन चाहिँ पानीहरूमा अथवा समुद्रमा चाहिँ खास गरेर चाहिँ भेटिन्छ। अनि यसमा चाहिँ हेर अप्परलाई के भन्छ र लोवरलाई के भन्छ? अप्पर मोस्टलाई चाहिँ हेलिक्स भनिन्छ, अनि फेरि लोवरलाई के भन्छ? लोब्युल भनिन्छ। यहाँ हामीले छेदाउँछौँ नि केटीहरूले चाहिँ मध्य समाजमा चाहिँ यहाँ छेदाउँछन्, बालीहरू लाउँछन्, त्यसले चाहिँ हामीले के भन्छ त लोब्युल भन्न सकिन्छ। अनि माथितिर चाहिँ त्यो फेसनको लागि मात्र लाउने गर्छन् केटाहरूले, त्यसले हेलिक्स पार्ट भनिन्छ। यहाँ माथितिर हुन्छ नि यसलाई हेलिक्स भन्न पाइयो। अनि यो तलको जुन मस्कुलर टाइप छ त्यसलाई हामीले चाहिँ के भन्छौँ त फेरि लोब्युल भन्ने गर्छौँ। अब यो केबाट बनेको हुन्छ त? यो इलास्टिक कार्टिलेजबाट हुन्छ, इलास्टिक कार्टिलेज, ओके। यो इलास्टिक कार्टिलेजबाट हेलिक्स बनेको हुन्छ। अनि अप्पर लेयरले हेलिक्स बनिन्छ यहाँ भएकोले यो इलास्टिक कार्टिलेज हुन्छ। तर फेरि तल के छ त हाम्रो मसल्स हुन्छ, अरिकुलो, AURICULAR, अरिकुलर मसल्स, योबाट चाहिँ यो भनेको हुन्छ। यसले चाहिँ हामीले तन्काउन सकिँदैन, तर माथिको पार्टलाई यस्तो फोल्डिङ गर्न सक्छौँ नि हामीले, त्यसले चाहिँ भन्ने, त्यसले गर्दा यसले इलास्टिक कार्टिलेजबाट बनेको छ। हामी यो क्वेसन चाहिँ धेरै पटक आइसकेको छ यो पार्ट, ओके। तिम्रो चाहिँ इयरको पिनामा चाहिँ कुन टाइपको कार्टिलेज चाहिँ भेटिन्छ त्यो भनेर चाहिँ क्वेसन आउने गर्छ। एकपटक सोधेको रहेछ यसलाई एमओईमा, त्यसले गर्दा यसले चाहिँ स्टार लगाइदिएको हुन्छ। इलास्टिक कार्टिलेज चाहिँ भेटिन्छ यसमा। अनि यसको चाहिँ के काम गर्छ त फेरि हेर, जस्तै एउटा के हुन्छ सिम्पल होइन, इयर क्यानलको यो जुन यति बाटो देखिन्छ नि हाम्रो यति, यो क्यानललाई हामीले चाहिँ कोन्चा भन्ने गर्छौँ, ओके। यसलाई पनि स्टारमा राखिदिए भइहाल्छ। एन्ड पिना कभर्स, ओके, पिना कभर्स सम इयर क्यानल, called चोन्चा, ओके। कोन्चा भन्न पढ्न सकिन्छ। अनि चोन्चा चाहिँ लेख्नुपर्छ हामीले,
त्यसले गर्दा मैले चाहिँ चम्चै भनेको है। यति लेखिदिनु, एकदम इम्पोर्टेन्ट पोइन्टहरू मेरो, किनभने यस्तै यस्तै पोइन्टहरू चाहिँ तपाईँको इन्ट्रान्सहरूमा चाहिँ म्याक्सिमम सोध्ने गर्ने गर्छ। त्यसपछि फर्स्ट हाम्रो चाहिँ के भयो त, यति चाहिँ हामीले पिनाको बारेमा चाहिँ थाहा हुनुपर्छ। अब यसमा चाहिँ क्यानलहरू छन्, यो बाटोहरू देखिन्छन्, योलाई चाहिँ के भन्छ, हामीले चाहिँ अडिटरी क्यानल भन्छौँ। बाहिर छ भनेपछि बाहिरको अडिटरी क्यानल भयो, एक्सटर्नल एडिटरी क्यानल। एक्सटर्नल एडिटरी क्यानलमा के हुन्छ त हाम्रो चाहिने भनेको वेल डेभलप इयर क्यानल, वेल डेभलपिङ म्यामल बर्ड, म्यामलहरूमा बर्डमा अनि रिप्टाइल। यो त्यस्तो इम्पोर्टेन्ट पोइन्ट छैन। वेल डेभलपमेन्ट चाहिँ कहाँ त म्यामल बर्ड र रिप्टाइलहरूमा चाहिँ एकदम राम्रोसँग चाहिँ यो भेटिने गर्छ, अथवा यसमा प्रेजेन्ट हुन्छ जो हुन्छ। यसमा चाहिँ दुई प्रकारको ग्ल्यान्ड हुन्छ, टु ग्ल्यान्ड फाउन्ड इन इट। यसमा दुई प्रकारको हुन्छ, त्यो के हुन्छ, एउटा सिभियासियस हुन्छ र एउटा सेरिमिनस हुन्छ। अब यसमध्ये चाहिँ सेरिमिनसले के काम गर्छ त, फेरि व्याक्सहरू अथवा जुन हाम्रो कचडा पोहरहरू देखिन्छ नि एयरहरूमा निकाल्दाखेरि सफाउँदाखेरि, त्यो के हुन्छ, हाम्रो चाहिँ सेरिमिनस ग्ल्यान्डको चाहिँ सिक्रेसन हुने गर्छ। खास उसले के काम गर्छ त, हाम्रो के अरे कानमा चाहिँ एकदम बढी मात्रामा चाहिँ लाउड स्पिकरको साउन्ड नजाओस्, नभए कान चाहिँ ड्यामेज हुनसक्छ। त्यसले गर्दा चाहिँ सिभियासियस के अरे सेरिमिनस ग्ल्यान्डले चाहिँ आफ्नो सिक्रेसन त्यहाँ पोर गर्ने गर्छ, हामीले वेक्स भन्ने गर्छौँ। ओके, फर्स्ट सेरिमिनस ग्ल्यान्ड र सिभियासियस। ओके, दुईवटा ग्ल्यान्ड हाम्रो यसमा छ। यसमध्ये सिभियासियसले के गर्छ त, वैक्स सिक्रेसन गर्छ, जसले के काम गर्छ त, प्रिभेन्ट लाउड इन्ट्री अफ साउन्ड अनि फेरि एयरलाई चाहिँ सफा गर्नमा पनि सहयोग पुर्याउने गर्छ। अब यसमा चाहिँ हामीले चाहिँ अनि फेरि ब्याक्टेरियल इफेक्टहरूबाट पनि बचाउँछ, ब्याक्टेरियाहरू इन्ट्री नगरोस् भनेर चाहिँ यसले चाहिँ मेन फङ्सनको रूपमा चाहिँ हामीले लिन सकिन्छ। अनि फेरि अर्कोमा के छ त भने, एउटा हामीले एकदम जरुरी पोइन्ट के छ, उम्बो। ओके, उम्बो, UMBO, उम्बो। यो पोइन्ट चाहिँ हामीले जरुरी हुन्छ, कहिलेकाहीँ स्टारमा आउने गर्छ त आएको अनि यो पोइन्ट हुन्छ UMBO, उम्बो। यो चाहिँ के हो त, खासमा चाहिँ टिम्प्यानिक मेम्ब्रेन हुन्छ। ओके, त्यसको चाहिँ आउट पोर्सन जुन चाहिँ बल्ज भएको हुन्छ, यो पोर्सनलाई भन्छ उम्बो। ओके, यति मात्र यो स्ट्रक्चर जुन देखिन्छ त्यसलाई उम्बो भनिन्छ। अनि सिम्पली चाहिँ के भन्न सकिन्छ त, सेन्ट्रली बल्ज्ड आउट, सेन्टरमा छ, बाहिर देखिरहेछ, बल्ज्ड आउट। के हो त, फेरि यो खास पोर्सन हो, पोर्सन अथवा पार्ट अफ के त, टिम्प्यानिक मेम्ब्रेन, टिम्प्यानिक मेम्ब्रेन। ओके, यतिसम्म चाहिँ हामीले एकदम जरुरी हुन्छ। एक्सटर्नल इयरमा चाहिँ हामीले जान्नुपर्ने कुराहरू यति हुने गर्छन्। अनि वेल डेभलपमेन्ट छ म्यामलमा, फर्स्ट थिङ्स भयो। अनि एब्सेन्ट केमा हुन्छ, किनभने एक्सेप्सनल क्वेसनहरू म्याक्सिमम सोध्ने गर्छ। होलमा, सेलमा, अर्निथो, कर्पसहरूमा चाहिँ यो चाहिँ एब्सेन्ट हुने गर्छ। अनि पिनाको चाहिँ अप्पर पार्टलाई हेलिक्स भनिन्छ, अनि लोवरलाई लोबिल भन्छ। अप्परमा इलास्टिक कार्टिलेज पाइन्छ, लोवरमा फेरि अरिक्युलर मसल्सहरू पाइन्छ। जस्तो चाहिँ पिनाले के काम गर्छ, फेरि इयर क्यानलको सम पोर्सनलाई कभर गरेको हुन्छ, अनि क्याभिटी हुन्छ, त्यसलाई के भन्छ, हामीले छुन्चा भनिन्छ। त्यो भयो। अनि कस्मेटिक सामानमा चाहिँ यसको प्रयोग गर्न सकिन्छ, अथवा फेसहरू यदि राम्रो बनाउनु भने इयरलाई पनि राम्रो बनाउनुपर्छ। त्यो कुरा पनि सिम्पली हामीले बुझ्न सक्नुपर्छ। एक्सटर्नलमा के छ, फेरि यो चाहिँ वेल डेभलपमेन्ट छ, म्यामल, बर्ड, रिप्टाइलहरूमा चाहिँ एकदम राम्रोसँग डेभलप भएको हुन्छ। यसमा चाहिँ दुईवटा ग्ल्यान्ड हुन्छ, सेरुमिनस र सिभियासियस हुन्छ। सेरुमिनसको यसमा चाहिँ मेन फङ्सन हुन्छ, जसले चाहिँ वैक्सको सिक्रेसन गर्ने गर्छ। अब वैक्सको सिक्रेसन गर्ने भनेको के त, फेरि एउटा के हुन्छ त, प्रिभेन्ट गर्छ लाउड स्पिकरबाट। अनि सेकेन्ड के हुन्छ त, ब्याक्टेरियल इफेक्ट हुन्छ कि ब्याक्टेरियल इफेक्ट।
ब्याक्टेरियाहरूको चाहिँ इन्ट्री नहोस् भनेर चाहिँ यो चाहिँ ब्याक्टेरियल इफेक्ट देखाउने गर्छ। है यति भयो हाम्रो चाहिँ एक्सटर्नल एयरको बारेमा चाहिँ जान्नुपर्ने एकदम जरुरी पोइन्ट हो। त्यसै गरी अब हामीले चाहिँ सेकेन्डमा के गर्छौँ, एक्सटर्नल भएपछि अब मिडलमा जान्छौँ। मिडलमा चाहिँ के हुन्छ, क्याभिटीहरू चाहिँ हामीले थाहा हुनुपर्छ। ओके, मिडलमा क्याभिटीहरू हुन्छन्, त्यो क्याभिटीको बारेमा हामीले चाहिँ एकदम राम्रोसँग थाहा हुनुपर्छ। त्यो क्याभिटीभन्दा पहिले चाहिँ हामीले एकपटक चाहिँ त्यसको के हुन्छ त लेयरहरूको चाहिँ डायग्राम बनाउँछौँ, त्यसपछि बल्ल त्यसको स्टार्ट गर्ने गर्छौँ। केटाहरू अब यो जुन चित्र छ कि हाम्रो इयरको चाहिँ होल के अरे एकदम लेभल डायग्राम हो। यो डायग्राम चाहिँ त्यस्तो इम्पोर्टेन्ट त पर्दैन, तर यही डायग्रामको बेसिसमा चाहिँ हामीले चाहिँ यो होल सिस्टम होल इयरलाई चाहिँ पढ्नुपर्छ। यसमध्ये आज हामीले चाहिँ सकिएको चाहिँ कति छ त, यति चाहिँ सकिएछ हाम्रो। ओके, अब हाम्रो इन्ट्री कहाँ हुन्छ त, मिडल इयरमा हुन्छ। मिडल इयर, यस, यति कुरा। त्यसपछि भोलिको यसमा जान्छौँ हामीहरू। इन्टरनल इयर भोलि पढ्छौँ, आज मिडल इयर चाहिँ सकियाउनुपर्छ। ओके, यो डायग्राम चाहिँ तिमीले चाहिँ ठिकै स्क्रिनसट गरेर राखे हुन्छ अथवा यसलाई चाहिँ कपीमा कोरी पनि हुन्छ है। एकदम इम्पोर्टेन्ट डायग्राम हो बुझ्नको लागि है। इक्जामको पोइन्ट अफ भ्यूमा चाहिँ इक्जाममा त कहाँ यस्तो डायग्रामहरू सोध्छ र, इक्जाममा त इन्फर्मेसनहरू मात्रै चाहिन्छ यसको बारेमा, वर्ल्ड इन्फर्मेसनहरू चाहिन्छ। इन्फर्मेसन मात्रै होइन, वेल इन्फर्मेसन। अब यसमा चाहिँ के हुन्छ त, हाम्रो सेकेन्डमा के थियो, हाम्रो मिडल इयर थियो। मिडल इयर मिडल इयरमा हामीले चाहिँ बुझ्नुपर्ने कुरा के हुन्छ त, क्याभिटी हुन्छ, जुन के हुन्छ एयर फिल्ड, एयरले भरिएको क्याभिटी हुन्छ, जसले हामीले भन्छन् टिम्प्यानिक क्याभिटी। ओके, टिम्प्यानिक क्याभिटी भयो। अनि त्यसपछि यसमा के हुन्छ त, हाम्रो टिम्प्यानिक बुला हुने गर्छ, बोन हुन्छ जसमा होइन, पार्ट अफ टेम्पोरल बोन, part of the temporal bone surrounding the tympanic cavity, surrounding tympanic cavity। tympanic cavity लाई चाहिँ सराउन्ड गर्न अथवा चारैतिरबाट घेर्ने बोनहरू जुन हुन्छ नि, त्यसको के टेम्पोरल बोनको पार्टहरूलाई के भन्छ हामीले चाहिँ टिम्प्यानिक बुला भन्छन्। यसमध्ये यो पोइन्ट एकदम जरुरी छ। यो त नर्मल पोइन्ट हो। हामीले चाहिँ जुन क्याभिटी हुन्छ मिडल इयरमा, जुन यस्तो बनाएको थियौँ नि हामीले, यहाँ मेलस थियो, इन्कस थियो, स्टिप थियो, त्यसपछि क्याभिटी गएको थियो, त्यसलाई हामीले टिम्प्यानिक क्याभिटी भन्छ। अथवा यो जुन आएको क्याभिटी हुन्छ, टच हुन्छ, यसले पनि हामीले भन्न सकिन्छ। यति यसमा चाहिँ जान्नुपर्छ। यसमा बोनी एरिया जसले चाहिँ के अरे टेम्पोरल बोनको पार्ट हुन्छ, जुन जसले सराउन्ड गर्छ केलाई त टिम्प्यानिक क्याभिटीले, त्यसलाई हामीले के भन्छौँ त, टिम्प्यानिक बुला भन्छौँ। ओके, टिम्प्यानिक बुला भनेको के हो त, सिम्पल चाहिँ द पार्ट अफ द टेम्पोरल बोन व्हिच सराउन्ड द टिम्प्यानिक क्याभिटी। टिम्प्यानिक क्याभिटीलाई चाहिँ सराउन्ड गर्ने चाहिँ टेम्पोरल बोनको पार्टले भन्न सकिन्छ हामीले के त, टिम्प्यानिक बुला भन्छन्। त्यसमा चाहिँ स्टिप, मेलस अनि इन्कस यिनीहरू चाहिँ आउने गर्छन्। अब त्यसपछि के छ हाम्रो यसमा चाहिँ पढ्ने हाम्रो के गर्छ, मिडल इयरमा चाहिँ इयर ओसिकल, फेरि इयरमा के छ, इयर ओसिकल, टिम्प्यानिक मेम्ब्रेन, यसलाई सेकेन्डमा राख्नु सजिलो हुन्छ। ए बी इयर ओसिकल, अनि सीमा इयर मसल्स। अब के आयो भने टिम्प्यानिक मेम्ब्रेन, इयर ओसिकल, इयर मसल, युस्टाचियन ट्युब। ओके, लास्टमा युस्टाचियन ट्युब। युस्टाचियन ट्युबलाई हामीले चाहिँ धेरै नामहरूबाट चाहिँ चिनिन्छ है। के अरे फेरिन्जियल ट्युब पनि भन्ने गरिन्छ, त फेरिङ्गो टिम्प्यानिक ट्युब भनिन्छ है।
अनि अडिटरी ट्युब पनि भनिन्छ। अनि स्टाइकेन ट्युब त नर्मल भयो किनभने यसले के गर्छ त हाम्रो नोजको फेरिङ्सबाट चाहिँ नेजोफेरिङ्सको ल्याएर चाहिँ यसले चाहिँ मिडल इयरमा चाहिँ कनेक्ट गरिदिन्छ। यो यसको चाहिँ मेन लोकेसन, यो लोकेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ है। एक्जाममा चाहिँ म्याक्सिमम पटकहरू चाहिँ सोधिरहेको क्वेसनहरू 2-3 पटक सोधिसकेको छ अहिलेसम्म। स्टाइकेन ट्युब कहाँ हुन्छ अथवा यो ठाउँमा के मिडल इयर र फेरिङ्स के नेजोफेरिङ्सलाई टच गराउने अथवा लोकेट गराउने अथवा कनेक्ट गराउने अर्गनको नाम अथवा ट्युबको नाम के हो भनेर चाहिँ सोधिरहेछ। जसमध्ये फर्स्ट हामीले चाहिँ आज पढ्ने गइरहेछौँ टिम्प्यानिक मेम्ब्रेन। टिम्प्यानिक मेम्ब्रेन अब मेम्ब्रेन भन्ने के हामीले बुझ्नुपर्छ सिम्पल त यो चाहिँ बाहिरको लेयर होला। ओके, लेयर जस्तै सेल मेम्ब्रेन हुन्छ, अनि फेरि के अरे प्लाज्मा मेम्ब्रेन हुन्छ। यिनीहरू जस्तै यसमा पनि केही मेम्ब्रेन हुन्छ। यसमा फेरि के हुन्छ लाइन्ड बाई सिम्पल ओके, लाइन बाई सिम्पल क्युबोइडल एपिथेलियम हुन्छ। क्युबोइडल एपिथेलियम ओके। अब क्युबोइडल भनेपछि अब क्युब जस्तो हुनु पर्यो। ओके, यस्तो भइदियो। यो तिम्रो लेन्थ ब्रेथ हाइट सबै चाहिँ इक्वल हुनुपर्छ क्युब भन्नको लागि। त्यस्तो टाइपको चाहिँ क्युबोइडल एपिथेलियमबाट यो बनेको हुन्छ। सिम्पल टाइपको कम्प्लेक्स हुँदैन यसमा। अनि यसमा के हुन्छ त यो एउटा इम्पोर्टेन्ट पोइन्ट भयो, ओरिजिनेट फ्रम अल 3 जर्म लेयर। ओरिजिनेट फ्रम अल 3 जर्म लेयर ओके। 3वटै लेयर हुन्छ नि हाम्रो बडीमा चाहिँ एक्टो मेजो विन्डो, त्यो 3वटैबाट मिलेर चाहिँ यो बनेको हुन्छ। अनि फेरि यसमा चाहिँ 2टा कुराहरू के थाहा हुनुपर्छ हामीले चाहिँ इन्फर्मेसन अथवा इन्फेक्सन भयो भने के हुन्छ त मेरिन्जाइटिस भन्छ कि माइरिन्जाइटिस इन्फेक्सन MYRINGITIS भने यसको चाहिँ के हुन्छ अब उपचार गर्नु पर्यो। इन्फेक्सन भएपछि के हुन्छ त हाम्रो चाहिँ रिपेयर हुनुपर्छ त्यसलाई। अब रिपेयरिङलाई के भन्छ त फेरि मेरिन्जाइटिस भने मेरिन्जोप्लास्टिस मिरुङ्गो MIRINGOPLAST ओके। मिरिङ्गोप्लास्टी भनिन्छ। मिरिङ्गोप्लास्टीको के हो त फेरि टिम्प्यानिक मेम्ब्रेन ओके। मेम्ब्रेनबाट मिरिङ्गो सम्झिने, प्लास्टी भनेको बनाउनु हुन्छ, आइटिस भनेको इन्फेक्सन हुन्छ। सिम्पल बुझ्नको लागि हो। आइटिस भनेको इन्फेक्सन, प्लास्टी भनेको बनाउने, अनि मेरिङ्गोबाट चाहिँ अथवा मिरिन्जो जुन छ यसबाट हामीले के सम्झिने चाहिँ मेम्ब्रेन सम्झिने। इयरमा कुन मेम्ब्रेन हुन्छ एउटा टिम्प्यानिक मेम्ब्रेन देख्ने गर्छ ओके। मिडल इयरमा टिम्प्यानिक मेम्ब्रेन हुन्छ जुनमा के छ त मिरिङ्गो मेम्ब्रेनबाट आइटिस आयो भने इन्फेक्सन इन्फर्मेसन हुन्छ। त्यसरी प्लास्टी आयो भने के हुन्छ त हाम्रो त्यसलाई चाहिँ क्योर गरेको छौँ, रिपेयर गरेको छौँ, नयाँ रूप दिएको छौँ त्यसलाई। त्यसपछि यो हाम्रो चाहिँ के हो टिम्प्यानिक मेम्ब्रेन सक्यो। त्यो हाम्रो के छ सेकेन्ड टपिकमा इयर ओसिकल ओके। इयर ओसिकल भनेको बोनहरू हुन्छन् जुन चाहिँ 3वटा बोन हुन्छन्, जसमा चाहिँ हामीले सिम्पल क्यारेक्टरहरू जुन चाहिँ मोस्ट इम्पोर्टेन्ट छन् त्यति मात्र लेख्ने गर्छौँ। यसमा चाहिँ यसको लागि चाहिँ मिस ह्यास भनेर चाहिँ सम्झिनुहुन्छ सेफरको लागि मिस ह्यास ओके। यसको लिङ्क योसँग छ, यसको लिङ्क योसँग छ, यसको लिङ्क योसँग छ। अब के छ त हेरौँ म्यालेस ओके। म्यालेसलाई सिम्पल के भन्न सकिन्छ हामीले लार्जेस्ट अफ 3 ओसिकल ओके। यसमा के छ लार्जेस्ट अफ 3वटा ओसिकल। 3वटा ओसिकलमा के छ त हाम्रो चाहिँ मेलस इन्कस स्टेप ओके। यो 3टा मध्ये चाहिँ सबभन्दा ठुलो साइज छ लार्ज भएको के हुन्छ त फेरि म्यालेस हुने गर्छ। एउटा यो पोइन्ट छ। त्यसपछि यो चाहिँ अब कहाँबाट चाहिँ बनेको हुन्छ त मोडिफाइड फर्म अफ आर्टिकुलर बोन ओके। बोन अफ ज ओके। त्यसै गरी अब इन्कसमा छ। इन्कसमा चाहिँ हामीले के ध्यान दिनु पर्यो त फेरि यो चाहिँ केबाट बनेको हुन्छ क्वाड्रेट बोन अफ ज ओके। अब यसमा चाहिँ केही त्यस्तो छैन मोडिफाइड फर्म
quadrate bone of jaw. ओके, क्वाड्रेट बोन अफ जबाट जे चाहिँ बनेको हुन्छ। मेलेसमा एउटा अरू पोइन्ट के लेख्न सकिन्छ। ओके, मेलेसको लागि मात्रै इट इज अट्याच टु द ह्यान्डल अफ मेलस, ह्यान्डल अफ मेलस इज अट्याच्ड टु के एउटा केसँग आउँछ त टिम्प्यानिक मेम्ब्रेन। ओके, टिम्प्यानिक मेम्ब्रेन। ह्यान्डल अफ मेलस इज अट्याच टु द टिम्प्यानिक मेम्ब्रेन हुन्छ। मोडिफाइड फर्म अफ क्वाड्रेट बोन अफ ज इन्कस हुन्छ। मोडिफाइड फर्म अफ आर्टिकुलर बोन अफ ज भनेको मेलस हुन्छ। लार्जेस्ट आउट अफ द 3 ओस्केल, तीनवटै ओस्केल मध्ये सबभन्दा लार्जेस्ट यही हुन्छ। अनि यसलाई स्टार लगाएको हुन्छ सिधै। ओके, यसलाई स्टार नलगाउने, यसलाई स्टार लगाउन पाइन्छ, यसलाई पाइन्छ। यो दुईवटा पोइन्ट चाहिँ एकदम रिमेम्बर गर्ने है। इन्ट्रान्समा चाहिँ यो पोइन्ट चाहिँ यो सोधेको रहेछ, यो पोइन्ट र यो पनि सोध्न सक्छ, त्यस्तै टाइपको छ क्वेसन यसमा। त्यसपछि अर्को के छ हाम्रो बाँकी चाहिँ स्टेप छ, अनि त्यसपछि हामीले चाहिँ मिस ह्यासको चाहिँ बारेमा पढ्छौँ। स्टेप, स्टेपमा के हामीले चाहिँ थाहा हुनुपर्छ, यो चाहिँ स्मलेस्ट मसल्स यसैमा आउने अथवा स्मलेस्ट बोन यसले भन्न सकिन्छ। स्मलेस्ट बोन अफ द बडी फर्स्ट। ओके, स्मलेस्ट बोन अफ बडी, यसलाई स्टार लगाइन्छ सिधै। स्मलेस्ट बोन हुन्छ के त हाम्रो स्टेपी। अनि यसमा चाहिँ अर्को के छ, मोडिफाइड केबाट बनेको हुन्छ, मोडिफाइड फर्म अफ। ओके, मोडिफाइड फर्म अफ के त फिर ह्यामिन्डोबुलर, ह्यामेन्डिबुलर बोन अफ द ज, बोन अफ ज। ओके, ह्यामेन्डिबुलर यहाँ छ नि त, जस्तै यहाँ हुन्छ क्या भित्र, अब हामीले यसमा छिर्न सकिन्न। ह्यामेन्डिबुलर बोन अफ जबाट चाहिँ यो डिराइभ भएको हुन्छ। यसमा मेन हामीले चाहिने यो पोइन्ट छ। ओके, अनि लास्टमा के छ त फेरि यसको स्टेपको चाहिँ लास्ट पोइन्ट, टेल पोइन्ट जुन हुन्छ नि, अथवा के हुन्छ त फुट प्लेट अफ द स्टेप, फुट प्लेट अफ स्टेप इज कनेक्टेड विथ फेनेस्ट्रा ओभ्यालिस, अथवा हामीले फेनेस्ट्रा ओभ्यालिस लेयरको के भन्न सकिन्छ, विन्डोको नाममा चाहिँ ओभल विन्डो। ओके, त्यो अहिले लेखौँ ल। सिम्पल यही हामीले चाहिँ जान्नुपर्ने हुन्छ, फेनेस्ट्रा ओभ्यालिस भन्ने हुन्छ। ओके, फेनेस्ट्रा ओभ्यालिससँग चाहिँ फुट प्लेट अफ द स्टेप कनेक्ट हुन्छ, सिम्पल। त्यसपछि मोडिफाइड फर्म अफ ह्यामेन्डिबुलर बोन अफ द ज अनि स्मलेस्ट बोन अफ द ह्युमन बडी। अनि यसमा चाहिँ एउटा अरू एकदम मोस्ट इम्पोर्टेन्ट के हुन्छ फेरि, हामीले चाहिँ फ्रगहरूमा चाहिँ एउटा मात्रै ओसिकल चाहिँ हुने गर्छ, इयर ओसिकल, जसलाई के भन्छ अहिले कोलुमेला, कोलुमेला एग्रिस। एउटा मात्रै इयर ओसिकल हुन्छ, वान इयर ओसिकल इन फ्रग। ओके, इयर ओसिकल एउटा मात्रै हुने गर्छ, जसलाई हामीले चाहिँ स्टेपीको नाम चाहिँ दिने गर्छौँ। ओके, हायर अर्गेनिजममा यही गयो भने कोलुमेला एग्रिसलाई हामीले स्टेप भन्छौँ। अनि यसमा सानोमा गयो भने के हुन्छ, सो मसल्सहरूमा जस्तै आउँछ। मसलमा के हुन्छ हामीले मेन थाहा हुनुपर्ने भनेको एकदम म्याक्सिमम पटक सोधेको चाहिँ स्मलेस्ट मसल अफ द बडी आउँछ नि क्वेसनमा, त्यसलाई के हुन्छ स्टेप डिस हुन्छ कि, स्टेपसँग चाहिँ टच भएको हुन्छ, त्यसले गर्दा त्यसलाई स्टेप डिस भन्ने गरिन्छ। त्यो स्मलेस्ट मसल्स अफ द ह्युमन बडी हुन्छ। यो सब अहिले चाहिँ हामीले मिडल इयरमै पढिरहेछौँ है। सीमा के छ हाम्रो इयर मसल। इयर मसलमा चाहिँ हामीले के ध्यान दिनुपर्छ त फेरि, स्टेपिडियस, स्टेपिडियस। ओके, यो के त फेरि स्मलेस्ट मसल्स
स्मलेस्ट मसल okay smallest muscle of the body and attached to step okay स्टेप सँग चाहिँ अट्याच भएर बसेको हुन्छ त्यसले गर्दा यसलाई हामीले के भन्छ त स्मलेस्ट मसल अफ द बडी थो यसले स्टेप डिएस नाम केबाट आयो त त्यो स्टेपबाट चाहिँ आएको रहेछ स्टेप बोनबाट चाहिँ अट्याच हुन्छ त्यसले गर्दा स्टेप डिएस भन्ने गरिन्छ यसलाई त्यसै गरी सेकेन्ड पोइन्टमा के हुन्छ त फेरि टेन्सर टिम्प्यानिक हुने गर्छ टिम्प्यानिक मसल अट्याच टु द मेलस टेन्सर टिम्प्यानिक मसल अट्याच टु यो केसँग अट्याच हुन्छ त मेलससँग ओके यानी कि स्टेप डिएस स्टेपसँग टेन्सर भयो मेलससँग अनि अर्को के छ जसले के गर्छ त यो मसल्सहरुले प्रोटेक्ट के हुन्छ त फ्रम द लाउड नोइज बढी मात्रामा हल्ला नहोस् अथवा हाम्रो चाहिँ टिम्प्यानम के स्टिरियो सिलियाहरू हुन्छन् त्यो सिलियाहरूले चाहिँ के अरे हाम्रो भाइब्रेसन चाहिँ एक्साइटेसनको रूपमा चाहिँ एकदम फास्ट नगर्दिनु भन्नेबाट चाहिँ यसले चाहिँ एक्साइटेसनबाट बचाउने काम गर्ने गर्छ यसमा जान्नुपर्छ अनि यसपछि चाहिँ हाम्रो यसको चाहिँ लगभग लास्ट टपिक हुन्छ त्यो के त फेरि युस्टेकियन ट्युब हुन्छ है युस्टेकियन चाहे युस्टेकियन भन चाहे अडिटरी भन चाहे अर्को पनि फेरिन्जो टिम्प्यानिक भनिन्छ फेरिन्जो टिम्प्यानिक बट लास्टमा चाहिँ ट्युब लेख्ने सबैको पछाडि ट्युब युस्टेकियन ट्युब अडिटरी ट्युब यो फेरि फेरिन्जो टिम्प्यानिक ट्युब हुन्छ अनि यसमा के हुन्छ यसमा सिलियाहरू हुन्छ नि लाइन बाई lined by the ciliated columnar epithelium. Lined by ciliated columnar epithelium हुन्छ अनि यसले के काम गर्छ त कनेक्ट गर्दाखेरि नेजोफेरिङ्स कनेक्ट नेजोफेरिङ्स विथ केसँग त नेजोफेरिङ्ससँग चाहिँ मिडल इयर ओके यानी कि मिडल इयर र नेजोफेरिङ्सलाई चाहिँ कनेक्ट गर्ने चाहिँ के त फेरि फेरिन्जो टिम्प्यानिक छ त्यसैले गर्दा यसले चाहिँ फेरिन्जो भनेको फेरिङ्सबाट आयो टिम्प्यानिक भनेको इयरको मिडल पार्टलाई चाहिँ टिम्प्यानम भनेर चाहिँ चिनिन्छ सिम्पल ल्याङ्ग्वेजमा भन्दा त्यसपछि लास्टमा चाहिँ हामीले के गर्नु थाहा हुनुपर्छ त फेरि यसले चाहिँ मेन्टेन गर्छ के त ब्यालेन्स maintain balance between external and the internal ear okay internal means middle and the external middle and external ear okay यति चाहिँ हाम्रो चाहिँ मोस्ट एकदम जरुरी पर्ने कुराहरू हुने गर्छ त्यसपछि हामीले चाहिँ अब इन्टरनल इयरको बारेमा चाहिँ डिस्कसन भोलिको क्लासमा चाहिँ गरौँला यानी कि हामीले चाहिँ एक दिनमा धेरै नपढ्ने अलिअलि सानो सानो गरेर चाहिँ राम्रोसँग हरेक कुरा चाहिँ मजाले चाहिँ याद गर्ने गरी चाहिँ हामीले पढ्नुपर्छ ओके यसमा चाहिँ आजको लागि हाम्रो लेक्चर यति नै हो अब टुमारोको लागि ओके भोलिको लेक्चरमा हाम्रो के हुन्छ त फेरि internal ear ओके यदि हाम्रो चाहिँ भोलिको लेक्चर हुन्छ इन्टरनल इयर टपिक अब यो चाहिँ जति मैले नोट लेखाएको छु त्यति नोट यदि राम्रोसँग थाहा हुन्छ भने चाहिँ हामीले के अरे इयरको बारेमा चाहिँ त्यस्तो कन्फ्युजनको क्वेसनहरू चाहिँ लगभग नआउला भन्ने चाहिँ मेरो आश छ ओके हस् त धन्यवाद भिडियो मन परेमा यसो लाइक सेयर गर्नुस् अनि साथीहरूले पनि थाहा बताउनुस् कि हो यसमा चाहिँ फ्री अनलाइन क्लास भइरहेको छ अनलाइन क्लास त मिल्दिनले भन्न भिडियो आइरहेको छ त्यसबाट चाहिँ पढ्न चाहिँ अरूलाई सेयर गर्नुहोस् अरूलाई पनि सहयोग गर्नु हस् बाई